सेवा नमस्कार, म यादन शर्मा। आज म ललितपुरको नखीपुर पिसाल्चो छेउमा मङ्गेना ढाका पसल आइपुगेको छु। चर्चित बाल गायिका मङ्गेना लिम्बूको पसल, उहाँ र मम्मी मिलेर खोल्नुभएको हो। मङ्गेना ढाका पसल आइपुगेको छु। म भित्र छु। अब बहिनी सेवा र आरामै हुनुहुन्छ? तपाईँ एक्लै? यो ओ मङ्गेना बहिनीलाई बहिनी उद्योगी हुनुभएछ, उद्यमी हुनुभएछ, तपाईँलाई धेरै धेरै बधाई छ। अनि कति भयो यो खोल्नुभएको मङ्गेना ढाका पसल? पाँच सात महिना भयो। यहाँदेखि तपाईँको के सामानहरू हामी उपलब्ध गर्न सक्छौँ? सबै ढाकाको सबै आइटमहरू पाउन सकिन्छ अर्डर अनुसार, होइन? गर्कीहरू भएको साडीदेखि लिएर मफलरहरू, ब्यागहरू, पर्सहरू सबै सबै आइटम पाउँछ है। यो डलले लगाएको, डमीले लगाएको चाहिँ कति पर्छ यो तपाईँको मिनिमम? र भनिदिनुहोस् न ग्राहकहरू आउनुहोस् आउँछ नि, कतिदेखि कतिसम्म पर्छ एभरेजमा? राम्रो छ त, 6,000 आउँछ। अन्त नि कुनै ठाउँमा 25,000 भन्दा कम भन्दैन, राम्रो रहेछ। ए अनि यो मफलरहरू पनि पाउँदो रहेछ। यिनीहरू चाहिँ कसरी पर्छ मफलरहरू चाहिँ? मफलर यो चाहिँ इनर्जी सल हो दाजु। ए सल हो, इनर्जी सल हाफ सल कि फुल? हाफ सल। यो बर्की मफलर पनि छ, मफलरहरू पनि छ। ए सिलाम साङमा पनि पाउँदो रहेछ, अनि के साङलाको पनि रहेछ, होइन? टिम्बर पनि रहेछ। अब जम्मै राख्नुहोस्, चिया पनि राख्नुहोस् है उता इलामको चिया, अनि भयो भने छुर्पीहरू पनि राख्नुहोस्, होइन? अरे कोम पनि रहेछ, होइन? कोम हो यो फलामको कोम, कोम यो थाहा छ, अस्ति मैले किनेको छु एक ठाउँदेखि, साह्रै राम्रो। कोम यो कोम यो बिना यो कङकङ हो, कस्तो राम्रो हो। अस्ति मैले यहाँ परदेखि दुइटा लिएको थिएँ, यो र यो सेट। ए कङकङ कोम हो क्या यो कोम? कति पर्छ यहाँ तपाईँको पसलमा, कतिमा बेच्नुपर्छ यो? 475 छ अहिले। ए यो सस्तो डिजाइन नै राम्रो छ कि? अस्ति मैले त कति पो ल्याएँ, 500 कति पो लगाएँ होला हौ, महँगो लगाएँ जस्तो लाग्छ त्यो। अनि यो दुइटामा लगाएको थिएँ, एकदमै राम्रो। अनि टोपी पनि रहेछ, टोपी कतिसम्म यो सस्तोदेखि महँगो कतिसम्म पाउँछ तपाईँको? यो टोपी हाम्रोमा 450 माथिको छ, 2500 हेरौँ न एकचोटि कुन हो 2500। नेपाली झन्डामा डिजाइन गरिएको रहेछ, तेथमे 2500 भन्ने चाहिँ ए हो 2500 सबै तेर्थुमे मात्रै छ यहाँ चाहिँ तपाईँको जम्मै तपाईँ तेर्थुमा जन्मेर तेर्थु तेर्थु मात्रै गर्नुभएको, सबै ठाउँको ल्याउनुहोस्। अब यो कलर सुन्दैछ हुन्छ, साह्रै राम्रो हो। अनि यो चाहिँ राईहरूको पनि रहेछ, होइन? राईहरूको के भन्छ राई दाजुभाइ दिदीबहिनीहरू पनि यहाँले हेर्दै हुनुहुन्छ भने सम्झिनुहोस्, यहाँ चाहिँ ललितपुरको विशाल चोक छेउमै छ मङ्गेना ढाका पसल। त्यो के साङ्ला, के साङ्लाको होला यो? यो पनि रहेछ है, राख्नुहोस्। यो यो राईहरूले नै, राईहरूले लगाउँछ यो, मलाई त्यति बेला थाहा भएन, तर राईहरूले नै यो युज गर्ने, यो पनि राईहरूकै हो। यो चिन्डोको बनाएको हुन्छ, चिन्डो हाम्रो एक तारी पनि बनाउँछौँ यहाँदेखि। कस्तो राम्रो राम्रो रहेछ, राम्रो राम्रो रहेछ, यस बधाई छ। अनि सिलामसाममा पनि ठुल्ठुलो पनि रहेछ, ब्यागहरू पनि रहेछ है, ब्याग आइटम आइटम। यो पनि बेच्ने नै हो, यो त लेटेस्ट नि, यो त धेरै बोक्छ नि, कस्तो राम्रो हो। यो कति पर्न जान्छ यो तपाईँको यो अहिले? सस्तो पनि रहेछ है, सस्तो पनि रहेछ, यस्तो पर्स ब्याग हुँदै रहेछ।
पाथी मिले डिजाइन मात्र हो कि हो डालो हैन छ बेच्नको लागि बेच्नको लागि ए डालहरु मिले छ अनि बुनेको यो उनीको उनी पर्सहरु यो ठुलो चाहिँ कति पर्न जान्छ यो तपाईको एभरेजमा यहाँ 500 रे ठुलो पनि छ आफैले बनाको हातले हैन अस्ति कले त 1000 भन्दै थियो के तर धेरै सस्तो बेच्नु हुँदो रहेछ हजुर ढाकाको साडीहरु छ अरु डबल वाला पनि छ ए यहाँ पनि रहेछ यो चाहिँ डबल वाला अ हामीले 800 नै दिएको छ यो त 800 नै भन्दा चाहिँ सस्तो रहेछ हो म हेरिराछ राम राम्रो रहेछ अनि इन्द्र सबै बर्कीहरु गयो साडी इन्द्र सब बर्की रे सबै हजुर तेथुमे नै होइन रे तेथुमे प्रोडक्ट है उतै देखि ल्याउनु भएको धेरै राम्रो छ म त कहाँनिर होला भनेर खोज्दै आएको नि म त तल होला कहाँनिर खोल्नु होला भन्छु नि कस्तो राम्रो रहेछ बहिनी अब यो यो संसारले हेरिरहेका छन् हामीलाई होइन यतिखेर हाम्रो यो माङ्गेना ढाका पसललाई हेरि निहालिराख्नु भएको छ हाम्रो दर्शक श्रोताहरू हाम्रो ग्राहकहरूले कसरी यहाँ आउन सकिन्छ यो र कसरी कन्ट्याक्ट राखेर देश विदेश कहाँ कहाँ सप्लाई गर्नुहुन्छ कि हुन्न के छ यहाँको सर्भिस तपाईँको हजुर यहाँ चाहिँ अब सबै जुनै देश पनि अहिले चाहिँ बन्द कोरोनाले गर्दाखेरि अलिकति समस्या छ मतलब अहिले पठाउँदैछु म बाहिरतिर युके हङकङ साउदी जुनै देश पनि पठाउँदैन हजुर अनि यहाँ चाहिँ हाम्रो ठ्याक्कै ललितपुर नकी बोर्ड भन्छ तपाईँको छेउमा तपाईँको नम्बर पनि भनिदिनु नम्बर चाहिँ यहाँहरूलाई चाहियो भने 9814-91-60-25 9814-91-60-25 9814-91-60-25 हो धन्यवाद तपाईँलाई सम्झिनेछन् हाम्रा धेरै दर्शक श्रोताहरू यहाँबाट सामान किन्न चाहेमा यस्तो राम्रो राम्रो धेरै खालको सामानहरू पाउँछ तपाईँको जुत्ता पनि रहेछ होइन जुत्ताहरू पनि खाल्नु खालको रहेछ जुत्ता रहेछ झोला ब्याग जुत्ता पर्स यसमा चाहिँ यहाँदेखि अनि के यहाँ म्युजिक भिडियोहरू फिल्महरू बनाएमा यहाँदेखि तपाईँलाई स्पोन्सर पनि गर्न सक्नुहुन्छ होइन स्पोन्सर पनि गर्छु अनि त्यस पछाडि भाडामा पनि राखेको भाडामा पनि राख्नुहुन्छ भाडामा अनि गहनाहरू सकि छैन तपाईँलाई भाडामा गहनाहरू पनि सबै चाहिँ लानुभएको छ ए ल गहनाहरू पनि राख्नुहोस् ए अब फिल्महरू बनाउँदाखेरि यहाँदेखि सम्पर्क राखेर यहाँदेखि लिन सकिन्छ सक्नुहुनेछ सबैजनाले अर्नामेन्ट्सहरूदेखि लिएर हाम्रो ढाकाका विभिन्न खालका तागा मेखली साडीहरू यहाँदेखि हामी उपलब्ध गर्न गराउन सकिन्छ सक्छौँ हामी र तपाईँलाई धेरै धेरै धन्यवाद छ ढिलाइ भए पनि तपाईँलाई धेरै धेरै बधाई छ माङ्गेना ढाका पसल खोलेर उद्यमी बन्नुभएकोमा अझ उन्नति प्रगति हुँदै जाओस् धेरै धेरै शुभकामना ल बहिनी मलाई यहाँ ढाकाको यो चिनो मलाई प्रदान गर्दै हुनुहुन्छ उहाँलाई पनि पहिले सिलाम साकमा होइन यो सिलाम साक हुन्छ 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 ठिक छ विशेष गरी यो सिलाम सागमा चाहिँ हाम्रो लिम्बूहरूको एउटा चिनो या अब धेरै किसिमको मायाको चिनोदेखि लिएर हाम्रो पहिचान झल्काउने हो यो चाहिँ विशेष गरेर यो सिलाम सागमा चाहिँ उहाँले अर्पण गर्नुभएको छ ल पनि यहाँले अलिक नोगा पनि भन्नुभएको छ उहाँले मलाई यो ढाकाको सल ओढाएर यो फेटा भन्नुभएको छ यो फेटा ओढाएर मलाई बहिनीले स्वागत गर्नुभएको छ आफ्नो ढाका पसल माङ्गेना ढाका पसलमा यदि अलिक धन्यवाद छ भने नोगेन्ला अझै प्रगति हुँदै जाओस् धेरै शुभकामना पनि है ल यहाँहरू सम्पूर्णलाई नमस्कार धन्यवाद छ हेरिदिनु भएकोमा माङ्गेना ढाका पसललाई सम्झिनु होला यहाँ चाहिँ सुपथ मूल्यमा एकदम सस्तोदेखि महँगोसम्मका विभिन्न ढाकाका जुन कपडाहरू विभिन्न टाका मेखली अनि यहाँ विभिन्न अर्नामेन्ट्स गहनाहरू पनि पाउँछ राईहरू राई दाजुभाइले लाउने दिदीबहिनीले लाउने खालको विभिन्न यो सामानहरू यकिन मलाई नाम आएन अघि मैले देखाएको छु अगाडि यहाँहरू पनि सबैले सम्झिनुहुनेछ सम्झिन सक्नुहुनेछ धन्यवाद यहाँहरूको हरपल सुखद रहोस् फोटो सेसन पनि गर्दैछौँ बहिनी हामी ल थ्याङ्क यू थ्याङ्क यू हाई